कात्तिकमा जन्मनुको पीडा नै बेग्लै छ कसैको पनि साँचो माया पाइन्न न पिताको न दिदी बहिनीको लाइफ पार्टनरसँग पनि त्यस्तै खासै कुरै मिल्दैन मनको कुरा बुझिदिने माया गरिदिने खासै कोही हुँदैनन् प्राय सबैसँग छोटो सम्बन्ध बन्छ दिगो अडिएर पनि कुनै काम गर्न सकिँदैन न व्यापार न जागिर आफूसँगैका साथीभाइ करोडपति हुँदा नि आफू जाँकोतै खासै उगो लाग्नै सकिँदैन व्यापार व्यवसाय गर्यो घाटा टाउको समस्या टाउको दुखी रहने बेचाइने हुने निन्द्रा नपर्ने प्राय यिनलाई नै हो लुटिने ठगिने धोका खानेहरूमा नम्बर वानमा पर्छन् बेमानी र फटागिरी गर्न नजाने जिन्दगी बितेर जान्छ यी कात्तिकमा जन्मिनेहरूको